त्यही भएर मैले भ्लग बनाउनु पाएन राम्रो ठिकै छ अब सब्स्क्राइब गरे बापत यो लाइक गरे बापत यो डेली भ्युज हेरे बापत यिनीहरू सबै हेरेपछि एउटा पेन पाउनु एउटा पेन पाइने रहेछ भित्ती ओके सञ्जय भ्लगलाई सब्स्क्राइब गरे I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. I wanna be the greatest. Everybody on the fake shit. I look around and feel like everybody is the fakest. I make this every day and I'm impatient, hoping one day I blow up from the basement. Statement, the top is so vacant, I don't hear shit. हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल आजको भिडियो केटाहरूसँग छ हाम्रो आज त हामी इक्जाम लिएर फर्किँदैछौँ युवराजी के छ आई एम फाइन गाइज इक्जाम कस्तो भयो एकदम बबाल हो बबाल बेस्ट अफ द बेस्ट कतिवटा क्वेसन छोड्यो एउटा नि छोडिन तिमीले मैले त दुईटा छोडेको छ 8 ल ठीक छ सुजन के छ आजको इक्जाम कस्तो भयो यस्तै भयो हेर यहाँ यो सब्स्क्राइब गरे बापत यो लाइक गरे बापत यो भ्युज हेरे बापत पेन मजाले देखाउँछ सबै म पुरा गर्दिन्छु मैले सब्स्क्राइब गरे बापत केटाहरूले मेरो सब्स्क्राइब गरे बापत मैले पेन दिनुपर्ने हुन्छ केटाहरूलाई यस्तो अनि गाइज अब त्यो के अरे अब हाम्रो युट्युब च्यानल सञ्जय भ्लगर छ होइन त्यसलाई चाहिँ टक्क लगाएर त्यो के अरे सब्स्क्राइब गर्नु पर्यो लाइक हान्नु पर्यो होइन अनि सेयर पनि हान्दियो नि त टक्क एउटा सेयर हान्दियो भने टक्क चल्छ केटा होइन अनि हामी चाहिँ अब यस्तो खालको भ्लगहरू चाहिँ धेरै बनाउँछ क्या तपाईँहरूलाई रमाइलो होइन कहिले काहीँ आजको मेरो कन्टेन्ट समेली होइन आज मेरो कन्टेन्ट चाहिँ युवराजले दिँदैछ आजको हाम्रो कन्टेन्टमा चाहिँ युवराज कार्की आज चाहिँ हामी इक्जाम दिएर आएको बब्बाले भयो इक्जाम किनभने आज नेपाली भएर नेपालीमा दियो बब्बाले भयो आजको हाम्रो इक्जाम चाहिँ अनि गाइस एउटा रमाइलो खुसी पनि छ है जसले सब्स्क्राइब गर्छ एउटा पेन मलाई मेरो सब्स्क्राइबर जसले युट्युब च्यानलमा हाम्रो युट्युब च्यानलमा सब्स्क्राइब गर्छ होइन उसले चाहिँ एउटा पेन पाउँछ है केटाहरू बोलाउँदै जाँदैछ त्यहाँनिर वाइल्ड पारो केटाहरूको त बाइक छ नि त अब हाम्रो त बाइक पनि छैन दुई खुट्टे गाडी छ गाडी सब्स्क्राइब गरे बापत यो लाइक गरे बापत यो डेली भ्युज हेरे बापत यिनीहरू सबै हेरेपछि एउटा पेन पाउनु एउटा पेन पाइने रहेछ सब्स्क्राइब गरेको हामी चाहिँ अब होइन अब हामी चाहिँ अब ब्लगर के जोक सुनाउनु लाग्यो एउटा रमाइलो के देऊ न त हाम्रो दर्शक पेनहरूलाई ल म अडियन्सहरूको लागि के एउटा रमाइलो कुरा देऊ न त ल म दर्शकहरूलाई चाहिँ के दिन्छु भने म पाँडेको स्वर दिन्छु होइन ओके ओके ल लगाएर होइन कुनै बित्ती ओके सञ्जय भ्लगलाई सब्स्क्राइब गरे ल कडा हो हाम्रो पाडेजीको स्वर निकालेर चाहिँ हाम्रो युवराज कार्कीले त उ गरिदिइसकेको छ सबैले गर्नुहुन्छ भन्ने त लागेको छ तर हामीले भन्ने त गर्ने होइन गर्दै गर्नु सब्स्क्राइब नै गर्नु ठिकै छ जे भयो नि मलाई जति सब्स्क्राइब गरेर चाहिँ एकदम खतरा छ कति पुगेको छ सब्स्क्राइबर थाहा छ कति 350 ल ठिक छ ल बबाल इन द नेम सही तरिकाले ग्रो भइरहेछ अहिले इक्जाम भएकोले मैले राम्रोसँग भिडियो बनाउनु पाएको छैन र पनि बब्बाले तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ फर द थ्याङ्क यू फर योर सपोर्ट बब्बालाई छ पछाडिको भ्यूहरू फोन अठाएको फोन पनि भारी भएर गरौँ गएर हातबाट दुखिसक्यो बागमती खोला चाहिँ यहीँदेखि कालो भएर गएको छ पहिले सफा थियो अरे दिस इज द नेक्स्ट डे गाइस आज चाहिँ पानी पऱ्यो हल्का बब्बाले भएको छ अहिलेको वेदरहरू चाहिँ बब्बाले आइरहेछ ब्याकग्राउन्ड भ्यूहरू पनि म चाहिँ घरदेखि बाहिर निस्किरहेको छु भर्खरै पानी रह्यो अस्तिहरू पनि आएको थियो त्यो ठाउँ चाहिँ बब्बाले सोचे भयो नि गाडीहरू आइरहेछ पिकनिक खाने गएर आएको होला बब्बाले छ आजको अब एकछिन मासतिर जाने अनि डुल्ने अनि आउने एकछिन वेट है त अहिले चाहिँ हतार पानी रह्यो त्यही भएर म चाहिँ हतार भिडियो गर्नु निस्किएको छु किनभने मैले यो भन्दा अघिल्लो भिडियोमा भनिसकेको छु अब मेरो डेली भ्लग आउँछ भनेर मैले डेली हाल्छु अब जस्तै परिस्थितिमा भने पनि म डेली भ्लग हाल्ने हो अन्धेरा आइरहेको छ त्यहाँ यता साइड भएको बेला अन्धेरा आएको रहेछ बब्बाले हुन्छ वाइट पारामा डुलिरहेको छ अहिले साइकलमा डुल्ने हो भ्लग बनाउने हो सही तरिकाले अहिले चाहिँ हाम्रो इक्जाम चलिरहेछ
पानी रहेको बब्बाले भ्यू भइरहेको छ अहिले त एकदमै दामी छ सही मजा आइरहेको छ अहिले चाहिँ एक हातले फोन उठाएर भिडियो गर्नु गाह्रै छ तर मलाई कुनै पनि गाह्रो भएको छैन मलाई गाह्रो भएको छैन है अहिले पानी आइरहेछ असिना पनि परिरहेको थियो अघि भर्खरै पानी त बबाले आयो अब म चाहिँ घरतिर जानुपर्ने हुन्छ किनभने पानी आइसक्यो जस्तै परिस्थितिमा भ्लग बनाउनु चाहिँ छोड्ने होइन यस्तो पानी आइरहेछ अब घरतिर यस्तै टर्निङ मोड्नुपर्ने हुन्छ अनि लाग्छु म तर अब घरतिर लाग्दैछु म पानीले भिजाउँछ पछाडि टायरले बब्बाले छ खतरा हुन्छ यार पानी परेपछि चाहिँ तर परिरहनु साह्रै नबजाउँछ क्या वाइल बाह्र उडिरहेछ मेरो साइकल आफै कुद्छ मैले चलाउनु पर्दैन मेरो साइकललाई मलाई कुदाएर हिँड्छ यसले पानी आयो छिटो जानुपर्ने हुन्छ नत्र भए कपडा भिजाउँछ फेरि 2 दिनको लागि त गाह्रो छ धुनुको लागि त्यही भएर मैले भ्लग बनाउनु पाएन राम्रो ठिकै छ अब बाटोमा जाँदैछु कन्टेन्ट पनि केही छैन आजको कन्टेन्ट चाहिँ असिना आएको हुन्छ बब्बाले छ यो ठाउँ चाहिँ पेन्टिङ मल भन्छ है के भन्छ जोरपाटीमा छ बब्बाले छ है सही हो पानी यताबाट राम्रो देख्ने रहेछ त्यहाँ अघि उताबाट गरेको कस्तो अन्धेरा आएर मलाई कस्तो निराश लागिरहेको थियो यार म नराम्रो छु कि के हो भनेर तर मलाई अब पुरा विश्वास भयो म राम्रो रहेछु आइ एम ह्यान्डसम वाइल्ड पारामा दौडिरहेको छु मेरो साइकलले मलाई कुदाइरहेको छ म कुद्नु पर्दैन मैले अठाउनु पर्दैन साइकललाई किनभने यो साइकललाई मेरो बाटो थाहा छ यो साइकललाई मेरो घर जाने बाटो त्यही भएर यो साइकलले मलाई खुरु पुऱ्याउँछ अब यसरी मैले पाइकल मात्र चल्ने हो साइकलले मलाई लगिहाल्छ टुटुटुटुटु पारेर पछाडि हिलो छ्यापेर छिटो हिँड्नु भन्दैछ मलाई पानी आइरहेछ आज पानी आयो त्यही भएर राम्रो भिडियो दिन सकिनँ ठिकै छ पानी रहेकोले म थाहा निस्कियो क्या वाइल्ड पारामा अहिले चाहिँ पानी रहिसक्यो तर अब रहेर निस्किएको त पनि भएन ओके ठिक छ अल राइट गाडी हुनेहरूलाई अब आनन्दले हिँडिरहेको छ यार गाडीवालाहरू त फोन भिज्ने सम्भावना धेरै छ फेरि बल्ल भ्लग बनाउने फोन पनि भिजेर बिग्रियो भने बितास हुन्छ त्यही भएको कारणले अब मैले चाहिँ भिडियोलाई यहीँतिर स्टप गर्नुपर्ने हुन्छ